Hello everyone, I am your host Sangam Zangauli and welcome to my channel. Before moving on, please subscribe to my channel and turn on notification so that you got notification about my new upload. र आजको भिडियोमा चाहिँ यो सोदा अथवा सोदेश फर्म चाहिँ हेर्न जाँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो सोदा ग्रामर आजको फर्म चाहिँ हामी सोदा अर सोदेश चाहिँ हेर्न जाँदैछौँ हैन। सो यो चाहिँ भने सोदा फर्म चाहिँ कस्तो हुन्छ भने तपाईले हेरेर मात्र धारणा बनाउने के जसको जस्तै भनेको तपाईले के हेर्नुभयो त्यसको एपियरेन्स कस्तो छ तपाईले जस्ट जज गर्नुभयो के कस्तो खालको देखिन्छ जस्तै चाहिँ यो त नयाँ कार जस्तो देखिन्छ त भन्दाखेरि चाहिँ जस्तो केही चाहिँ जज गर्नुभयो भने चाहिँ तपाईहरुले यो सोदा फर्म चाहिँ युज गर्न सक्नुहुन्छ है त। सो हाउ टु युज इट कसरी बनाउने है त भनेपछि अब दुईटा कुरा है ई एक्जेक्टिभ आयो भने सो तपाईको ई एक्जेक्टिभको लास्टको ई हटाउने त्यसमा सोदा अर सोदेश जोड्न सकिन्छ है त। त्यस्तै ना एक्जेक्टिभ आयो भने के गर्ने भनेपछि यसमा चाहिँ के गर्ने केही गर्नु पर्दैन सिधै सोदा चाहिँ थपिदिए हुने भयो। ल अब यसको एक्जाम्पल हेरौँ है त। सो यो चाहिँ एउटा चाहिँ केक पसन्द जस्तो देखिरहेको छ हैन त भनेपछि ओइसी भनेपछि यो के भयो ई एक्जेक्टिभ भयो हैन त लास्टमा ई आछ ई एक्जेक्टिभ भयो भनेपछि अब यसको के हुने भयो त भन्दाखेरि चाहिँ यो लास्टको ई काट्ने त्यसमा के जोड्ने सोदा कोनो के वा ओइसी सोदेश यसरी चाहिँ ओइसी सोदेश भयो है त। सो लास्टको ई काट्यो सोदेश थप। अर्को एक्जाम्पल हेरौँ बेन्द्री बेन्द्री चाहिँ के भयो ना एक्जेक्टिभ भयो हैन त भनेपछि के गर्ने बेन्द्रीमा केही गर्नु परेन प्लस लास्टमा सोदेश थप। सोनो ग्याजेट वा बेन्द्री सोदेश ने यो चाहिँ आतारासी भनेपछि के हुने भयो लास्टको ई हटाउने त्यसमा के जोड्ने सोदेश आतारासी सोदेश। यो चाहिँ अलि पुरानो जस्तो कार्य देखिरहेको छ हैन पुरोइ अब के हुने भयो यो पनि ई एक्जेक्टिभ बसी पछाडिको ई हटाउने के जोड्ने सोदेश थप्ने पुरो सोदेश। अर्को एक्जाम्पल हो हैन फेरि सो इसोगासी भनेपछि इसोगासीको के गर्ने भयो लास्टमा ई हटाउने र के जोड्ने सोदेश थप्ने है त। यो चाहिँ हिमा हिमाको के हुने भयो ना एक्जेक्टिभ बसी यो के हुने भयो हिमामा प्लस सोदेश गर्ने हिमा सोदेश। सो अब चाहिँ हामी भवमा चाहिँ कसरी सोदेश थप्ने भनेर चाहिँ हेर्दैछौँ है त। सो भवको मास फर्मबाट चाहिँ तपाईहरुले मास काटेर तपाईहरुले सोदेश थप्ने है त। फर एक्जाम्पल यो चाहिँ कस्तो भने आकाशमा चाहिँ कालो बादल देखिरहेछ नि त हैन पछि यो चाहिँ फुरीमास जुन आमेगा फुरीमास छ नि यसलाई के गर्ने त भन्दाखेरि फुरीमासको अब के गर्ने मास काट्ने त्यसमा के गर्ने सोदेश क्यो वा आमेगा फुरी सोदेश आज पानी पर्छ जस्तो देखिएको छ भन्न पर्यो चाहिँ यो यसरी युज गर्न सकिन्छ हैन भमको। र अब चाहिँ हामी आयौँ विथ नाइ फर्म भनेको नेगेटिभ फर्म। नेगेटिभ फर्ममा चाहिँ कसरी युज गर्ने भन्दाखेरि जस्तै ई एक्जेक्टिभ आयो भने जस्तै आतारासी फर एक्जाम्पल आतारासीको चाहिँ नाइ फर्म के हुन्छ त भन्दाखेरि आतारासीको नाइ। अब के गर्ने त भन्दाखेरि त्यो लास्टको भएको आई काट्ने जो कुनाइको आई काट्ने त्यसमा के भने सासोदा अर सासोदेश चाहिँ जोड्न सकिन्छ भनेपछि अब के भयो जस्तै एसुई भयो भने के भयो एसुईको चाहिँ नाइ फर्म नेगेटिभ फर्म के भयो एसुको नाइ भयो लास्टको ई काट्ने र त्यसमा के भने सासोदा भने एसुको ना सासोदा यसरी भन्न सकिन्छ है त। भनेपछि अब ना एक्जेक्टिभ आयो भने के गर्ने त भन्दाखेरि फर एक्जाम्पल हिमा हिमा आयो भने के गर्ने हिमाको नाइ फर्म के हुन्छ हिमा देवा नाइ भनेपछि के गर्ने लास्टको ई काट्ने र के गर्ने सासोदा थप्ने हिमा देवा नासा सोदा सो किरे सो
किरे लास्ट टाइम ई आयो भने यो किरेइना भन्ने ना एक्जेक्टिभ हो किरेइको के भन्छ नाइ फर्म के हुन्छ किरेइ देवा नाइ त्यसमा त्यसको नाइको ई काट्यो त्यसमा के काट्यो सासोदा किरेइ देवा नासा सोदा एक्सेप्सन सो यसमा पनि एउटा एक्सेप्सन छ है त हामीले पढेको जुन ई के ओसी छ त्यसमा ई आयो भने चाहिँ के गर्न सकिन्छ यसको भन्दाखेरि चाहिँ यो सा सोदा यो चाहिँ तपाईहरुले चाहिँ घोक्दाखेरि राम्रो है त यो एक्सेप्सन भयो यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट र लाइक गर्न नभुल्नु होला यदि तपाईहरु नयाँ भ्युअर हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला धन्यवाद